उच्च अदालतलाई बालनले फर्काए कडा जवाब, कानूनले दिएको जिम्मेवारी पूरा गरेको हुँ। आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई भण्डारी होलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले बागमती नदी किनारका सुकुम्बासी बस्ती हटाउने सम्बन्धमा आफू विरुद्ध परेको रितमाथि उच्च अदालत पाटनलाई लिखित जवाब दिएका छन्। उनले शुक्रबार अदालतमा पेश गरेको 3 पृष्ठ लामो लिखित जवाबमा नदीको बाफ क्षेत्रमा पर्ने सार्वजनिक स्थानमा बसोबास गर्नु गैर कानुनी भएको उल्लेख गरेका छन्। आफूले कानुनद्वारा वर्जित सार्वजनिक स्थान अतिक्रमण रोक्न खोज्दा उक्त कार्यको समर्थन गर्दै विपक्षीहरूले दायर गरेको रित निवेदकको मनसायमाथि बालनले प्रश्न गरेका छन्। गोर सुकुम्बासीको योजनामा कानुन हातमा लिने, नदीको जग्गा कब्जा गर्ने, बिना स्वीकृति पक्की घर टहरा सत्तर कबल बनाउने, तह किनबेच गर्ने, भाडा वा व्यापारिक प्रयोजनमा लगाउने, राज्य संयन्त्रलाई अनुगमन गर्न नदिने, सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न समेत नदिने, घरेलु हतियार तथा विस्फोटक पदार्थ सहित आपराधिक बल प्रयोग गर्ने, उक्त क्षेत्रमा सडक ढल निर्माण, सरसफाइ तथा ढल प्रशोधन प्लान्ट, सम्पदा संरक्षण, शहरी सौन्दर्यीकरणको कुनै पनि काम गर्न नदिने जस्ता कानुनद्वारा वर्जित कार्यहरूको समर्थन गर्ने विपक्षीको रित निवेदकभित्रको मनसाय प्रश्नयोग्य छ, मेयर शाहले अदालतमा पेश गरेको लिखित जवाबमा उल्लेख छ। वास्तविक भूमिहीन सुकुम्बासी जोगाउने भन्दा समग्र रूपमा अनाधिकृत बस्ती जोगाउने उद्देश्य रित निवेदकहरूमा अन्तर्निहित देखिएको उनले उल्लेख गरेका छन्। सार्वजनिक स्थान र सार्वजनिक जग्गा संरक्षण गर्ने जिम्मेवारी स्थानीय तहले पाएको उनको भनाइ छ। खोला किनारको 20 मिटरसम्म तटीय क्षेत्र पर्ने र यस्ता क्षेत्र कानुनले नै खुल्ला राख्नुपर्ने भनेकाले त्यसै अनुरूप आफूले काम गरेको पनि उनले जिकिर गरेका छन्। महानगरले चैत 11 गते नदी किनारका सार्वजनिक क्षेत्रमा बसोबास गरिरहेकालाई 1 साताभित्र जग्गा खाली गर्न अल्टिमेटम दिँदै सार्वजनिक सूचना निकालेको थियो। उक्त सूचना विरुद्ध जानुका पोखरेल लगायत 6 जनाले उच्च अदालतमा रिट दिएका थिए। अब यस विषयमा तपाईँहरूको धारणा के छ? बालन शाहले सुकुम्बासी बस्ती हटाउनु पर्छ कि पर्दैन? आफ्नो धारणा कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलोपटक आउनु भएको हो भने च्यानललाई सब्सक्राइब गरेर साइडमा आएको घन्टी बजाउन नभुल्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।